लिम्पियाज रिपिडो काला पानीको रक्षा सार्वजनिक भइसकेपछि केही मान्छेहरू कम्फोर्टेबल खोज्न हिँड्नु भएको छ त्यो जनतालाई कम्फोर्टेबल तर नेपाली काङ्ग्रेस एउटा छ सत्ताइसवटा राष्ट्रिय निजीकरणको नाममा कौडीको मूल्यमा बेचिएर सत्ताइसवटा राष्ट्रिय कम्पनी संसद विघटन गरेर आँखा चिम्लेर आफ्ना नाटक र नौटङ्की देखाउँदै सरकारका प्रतिनिधिहरू हिँड्नु भयो उहाँहरूले नै फेरि यो सरकारमा आएर प्रधानमन्त्रीको कुर्सीमा कुन सुलेसन लगाएको छ थाहा छैन त्यहाँ टाँसिएर बस्नु भएको छ प्रधानमन्त्री स्वरोजगार हुनुहुन्छ राष्ट्रपति स्वरोजगार हुनुहुन्छ मन्त्रीज्यूहरू स्वरोजगार हुनुहुन्छ हामी सांसद पनि अहिले स्वरोजगार भएका छौँ तर जनताहरू बेरोजगार छन् नेपाली युवा युवाहरू बेरोजगार छन् त्यसका लागि हामीले भनेका हौ नेपाली जनताहरूलाई सम्मानीय प्रधानी बालुवा टारमा बसेर नृत्य हेरिरहनु भएको छ अब यो नृत्यको टिकट बिक्री गर्ने सांसद खरिद बिक्रीको उद्घोष गर्ने प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ तपाईँको सरकार बनिसकेपछि तपाईँहरूले तेह्र करोडको होलिया खुवाइन खानुभयो तर बझाङका जनताले चामल खान पाउने कि नपाउने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाब माग्न चाहन्छु धेरै भ्रष्टाचारीहरूले घर पनि बनाएको धेरै कमिसन खोरीहरूले कमिसन पनि खाएको एउटा पोर्ज थियो मेलम्ची त्यो मेलम्ची स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्ण प्रसाद भट्टराईजी हुनुहुन्थ्यो उहाँलाई स्मरण गर्न चाहन्छु तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ तिन वर्षभित्र सरकार आइसके पछाडि निकै साथ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ र निकै छिटै विशेष समारोह मार्फत यसको समुद्घाटन हुनेछ म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष धन्यवाद दिन चाहन्छु र यो मेलमची परिकल्पनाकार कृष्ण प्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो तर उसको प्रथमता मेलम्ची कहिल्यै परेर दुःख व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय टिकापुर घटनाको अभियोगमा अदालतबाट सजाय पाएका रेशम चौधरीलाई अहिले सरकारले सरकारले अहिले माफी दिने कुरा आम सञ्चार माध्यमहरूमा आइरहेको कुरा छ त्यसैले सरकारको स्थिति यो विषयमा सरकारको स्थिति स्पष्ट इस गर्नको निम्ति सामान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु टिकापुर घटना काण्ड एकजना सामान्य दुई वर्षको बच्चालाई समेत गोली हानेर हत्या गरिएको थियो जुन जुन घटना अत्यन्त बर्बर अमानवीय र जघन्य हत्या थियो त्यसैले यो हत्याकाण्डलाई लिएर अहिले राजनीतिक कार्य भनेर रा यसलाई माफी दिनु त्यो कदापि सही हुन सक्दैन सभामुख महोदय र यस विषयलाई यस यस प्रकारको कार्यवाहीलाई हेर्दाखेरि अहिले पनि विभिन्न पक्षहरूबाट यसलाई राजनीतिक मुद्दाको रूपमा अगाडि बढाइनुपर्छ भनेर जुन विचार आइरहेको छ त्यो विचारलाई पनि सही भन्न सकिँदैन सभामुख महोदय सामान्य सभामुख महोदय अहिले पूर्व नेकपा नेकपाको फुटपछि संसदमा कुनै पनि दलको बहुमत छैन सरकार बनाउनलाई बहुमत जुटाउनको निम्ति अहिले कतिपय पक्षहरूबाट त्यो रेशम चौधरीको मागलाई पुरा गर्ने तत्परता यानि मिना गर्ने माग माफी दिने मागलाई पुरा गर्नको निम्ति तत्परता देखाएको पक्षहरूबाट त्यो कुराहरू पनि अगाडि आइरहेको छ यसो भएमा सभामुख महोदय कानुन र न्यायको अवहेलना हुनु हुनेछ त्यति मात्र होइन अराजनैतिक र सिद्धान्तहीन प्रकारको यो सौदाबाजी हुनेछ जसले देशमा नै अत्यन्त अत्यन्त नराम्रो नजिर पनि स्थापित गर्नेछ सभामुख महोदय त्यसैले हामीले यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु वास्तवमै सभामुख महोदय थारू नेपालको प्राचीन जाति हो र उनीहरूमाथि सदियौँदेखि शोषण उत्पीडन र भेदभाव हुँदै आएको छ यसका विरुद्धको उनीहरूको मुक्ति आन्दोलनलाई हामीले दृढतापूर्वक समर्थन गर्दछौँ तर तर टिकापुर घटनाको एउटा नाबालकको हत्या जुन गरियो त्यो जघन्य घटना जघन्य हत्या थियो त्यसलाई थार मुक्ति आन्दोलनसँग जोड्नु न्यायचित हुँदैन सभामुख महोदय र त्यसरी लानु पनि त्यस प्रकारको कुनै पनि पक्षबाट आउने विचारलाई सही भन्न सकिँदैन त सभामुख महोदय त्यसैले त्यो घटनाको जिम्मेवार व्यक्तिहरूलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ र त्यसको निम्ति सरकारले त्यो विषयमा गम्भीरतापूर्वक अगाडि हेर्नुपर्छ भन्दै सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय सर्वप्रथम मिति दुई हजार सत्र साल चैत पन्ध्र गतेका होली पर्वका दिन बागलुङ जिल्लामा एउटा दुःखद घटना घटेको छ बडीगाड गाउँपालिका दस र निशिखोला गाउँपालिका सात बेलदुरी एउटा स्थानमा युवाहरूका बिचमा होली मनाउने क्रममा झडप भयो र दुईजना युवाहरूले ज्यान गुमाउनु भएको छ प्रकाश कुमार वर्ष छत्तिस दिपक परिवार वर्ष चौतिस म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु परिवारप्रति गहिरो सम्वेदना प्रकट गर्न चाहन्छु उक्त झडमा छजना घाइते भएर अहिले सामान्य उपचारपछि घर फर्किनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु बागलुङको प्रहरी प्रमुख र प्रदेशबाट प्रहरी खटिएर त्यहाँ घटनाको निष्पक्ष अनुसन्धान भइरहेको छ र केही मानिसहरू समातिएका पनि छन् र अनुसन्धानको दायराभित्र आएका छन् यो घटनालाई राजनीतिकरण नगरीकन घटनाका दोषी उपमाथि कारवाहीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख महोदय वर्तमान सरकारको संवैधानिक स्ट्याटसको बारेमा अघिल्लो पटक केही चर्चा यहाँ भयो म धेरै खण्डन वर्णन गर्न चाहन्न वर्तमान सरकार संवैधानिक सर्वोच्चतालाई मान्दछ वर्तमान सरकार शक्ति पृथ्वीको सिद्धान्तलाई मान्दछ त्यही भएर हामीले सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई आफ्ना केही कुरा हुँदा हुँदैन हामीले मानेका छौँ हामी फैसला हाम्रो पक्षमा आउँदा उत्तेजित भएर लट्टु खाने र फैसला हाम्रो पक्षमा नआउँदा हामी हताश भएर सर्वोच्च अदालततिर फर्केर धारा हात लगाउने हामीले काम गरेका छैनौँ स्वाभाविक रूपमा यो सरकार क्षेत्र दुईमा प्रवेश गरेको छ हामीसँग एउटा गठबन्धन पार्टी छ यो पार्टीले यो सरकारप्रति दिएको विश्वासको मत फिर्ता लिँदा बित्तिकै प्रधानमन्त्रीले संविधान बुझ्नुभएको छ हामीले संविधान बुझेका छौँ हामी स्वाभाविक रूपमा संसदमा विश्वासको मत दिने क्रममा अगाडि बढ्न चाहन्छौँ यो कुरालाई यहीँ थाँती राखेर स्वाभाविक मते काठमाडौँवासीहरूको लामो समयदेखिको चाहना र अपेक्षा एउटा सपना जस्तो बनेको र त्यसमा निकै चर्चा भएको धेरै भ्रष्टाचारीहरूले घर पनि बनाएको धेरै कमिसन खोरीहरूले कमिसन पनि खाएको एउटा प्रोजेक्ट थियो मेलम्ची त्यो मेलम्ची स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्ण प्रसाद भट्टराजी हुनुहुन्थ्यो उहाँलाई स्मरण गर्न चाहन्छु तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ तिन वर्षभित्र सरकार आइसके पछाडि निकै साथ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ र निकै छिटै विशेष समारोह मार्फत यसको समुद्घाटन हुनेछ म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष धन्यवाद दिन चाहन्छु र यो मेलमची परिकल्पनाकार कृष्ण प्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो तर उसको प्रथमिकता मेलम कहिल्यै बनेर दुःख व्यक्त गर्न चाहन्छु सभामुख महोदय सरकारले केही गरेन भने डबलीमा छलफल हुन्छ जनताका हुन प्रतिनिधिहरू यहाँ छन् सार्वभौम संसद यहाँ छ सार्वभौम जनताले चुनेका प्रतिनिधिहरू यहाँ छन् तर सरकार बन्नु छलफल कहाँ हुन्छन् डबलीमा हुन्छ छलफलका आयोजकहरू को हुन् लामो समयदेखि एनजिओ र आइएनजिओको प्रभावमा परेर नेपालमा काम गरेर केही मान्छेहरू केही मान्छेहरू जम्मा गर्छन् र सरकार परिवर्तनको बहस गर्न चाहन्छन् म चुनौती दिएर भन्न चाहन्छु सरकार बनाउने तौपचारिक थलो भनेको संसद हो र संसद यसमा सक्षम छ त्यसकारण सरकार पनि डबलीमा होइन संसदमा हो यति कुरा निवेदन गरिसके पछाडि केही साथीहरूले वर्तमान सरकारले केही पनि गरेन भनेर चर्को स्वरमा बोल्नुभएको छ म तथ्याङ्क मात्रै राख्न चाहन्छु तथ्याङ्क के राख्न चाहन्छु भने वर्तमान सरकार आइसके पछाडि तिन हजार सडचालिस किलोमिटर बाटो कालोपत्र भएको छ र हालका दिनमा दैनिक दस किलोमिटर बाटो कालो हुने अभियान चलेको छ के यो विकास होइन आज पाँच सय सन्ताउन्नवटा झोलुङ्गे पुल तिन वर्ष मोटरेबल पुल तिन वर्षमा निर्माण भएका छन् र प्रारम्भिक कामहरू अगाडि बढेका छन् र धेरै पुलहरू निर्माण हुन्छन् के यो विकास होइन अर्को पनि तथ्याङ्क राख्न चाहन्छु झोलुङ्गे पुल म त झोलुङ्गे पुलको जिल्लाकै मान्छु नेपालमा अहिलेसम्म छ्यासी सय एकवटा झोलुङ्गे पुल बनेका छन् विचित्रता के छ सभामुख महोदय भने विगत चौरात्तर वर्षमा जम्मा एकहत्तर सय अठहत्तर झोलुङ्गे पुल बनेछन् हिसाब निकाल्नुभयो भने वर्षमा एउटा जति पर्न जान्छ होला तर यही सरकार आएपछि चौध सय तेत्तिसवटा झोलुङ्गे पुल निर्माण भएका छन् अनि डबलीमा बस्ने मान्छेलाई के थाहा हुन्छ गाउँ गाउँमा झोलुङ्गो पुल भएको कुरा मैले भन्ने गरेको छु लोकतन्त्र डबलीमा खोजेर पाइँदैन लोकतन्त्र खोज्न जनताको आँगनमा जानुपर्छ जहाँ सरकार उपस्थित भएको छ सम्माननीय सभामुख महोदय नेपाल सुरुङ मार्गमा प्रवेश गरेको छ र हामी धेरै ठाउँमा सुरुङ मार्गको सब मात्र गरेका छौँ र सुरुङ मार्गको युगमा नेपाल प्रवेश गर्ने आफैमा महत्त्वपूर्ण उपलब्धि हो अर्को पनि मसँग तथ्याङ्क छ नेपालमा एउटा मात्र विमानस्थल थियो यतिखेर दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछन् भैरवा विमानस्थल जहाँ चौरानब्बे प्रतिशत काम सम्पन्न भएको छ कोभिडका बिचमा अर्को विमानस्थल भनेको पोखरा विमानस्थल हो जहाँ सत्तरी प्रतिशत काम भएको छ यही कोभिडका बिचमा सबै राजमार्गहरू चौडा गर्ने चाहे पोखरा मुगलिङ होस् चाहे मुगलिङ नौ विषय होस् सबै दातीय संस्थाहरूसँग सम्झौता भएका छन् र कामहरू प्रारम्भ भएका छन् तर आइहुलाकी राजमार्गको प्रसङ्ग चल्यो यो पनि एउटा ड्रिम प्रोजेक्ट जस्तै थियो एक्काइसवटा जिल्लालाई जोड्ने तर आइहुलाकी राजमार्ग आज द्रुत गतिमा काम भएको छ स्वयं तराईबाट प्रतिद्ध गति मान्नेजुले पनि कुरा उद्घार गर्नुभयो त्यति मात्रै होइन खर्का छानामुनि बस्ने गरिब जनताहरूलाई वर्तमान सरकारले एक वर्षमा एक लाख एक्कासी एक एक हजार खर्का छाना जस्ता पाटाबाट स्थापित गर्दैछ डबलीमा बस्नेलाई मेरो प्रश्न छ गाउँका जनतालाई गएर सोध प्रजातन्त्र भनेको के हो प्रजातन्त्र भनेको जनताको जीवन बदल्ने कुरा हो र आज खर्का छाना मुनि बस्ने मान्छेहरूको जीवन बदलिन्छ सभामुख महोदय त्यति मात्रै होइन यो देशमा लामो समयसम्म सुकुम बस्ने समस्या शमा� थियो वर्तमान सरकार आइसके पछाडि वर्तमान सरकारले कानुन निर्माण गरिसके पछाडि सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि स्वतन्त्र जिल्लामा भूमि व्यवस्था आयोगहरू गठन भएका छन् र छिट्टै सुकुम्बासी जनताले आफ्नो हातमा लाभ बुर्जा पाउनेछन् यो सरकारको अर्को महत्त्वपूर्ण उपलब्धि हो स्वास्थ्यको सन्दर्भमा सभामुख हुँदै सबै जिल्लामा स्वास्थ्य विमा लागु भएको छ कोभिड उन्नाइसको बेला नेपालले सबैभन्दा प्रभावका ढङ्गबाट काम गरेको भन्ने कुरा मैले होइन डब्लुएचएले भनेको छ प्रत्येक गाउँपालिका नगरपालिकामा पाँचदेखि पन्ध्र सय एक अस्पतालहरू निर्माण भएका छन् ऊर्जाको क्षेत्रमा हाल चौध सय मेगावाट ऊर्जा हामीले चढान गरेका छन् स्मरण गरौँ सन् उन्नाइस सय एघारमा फर्पिङमा जलविद्युत पहिलोपटक बन्यो तर यही सरकार आएपछि विगत तिन वर्षमा एक मेगावाट सरकारले जोड्न सफल भएको छ राष्ट्रिय प्रसारण लाइनबाट छिट्टै अप्रतामा पछि चार सय छप्पन्न मेगावाटको विद्युत प्रसारणमा जोडिँदैछ यसले नेपाललाई ऊर्जाको क्षेत्रमा नयाँ फर्को मारेको छ पुनर्निर्माणका सबै कामहरू अन्तिम चरणमा छन् र सबैभन्दा महत्त्वपूर्ण उपलब्धि सन् दुई हजार छब्बिससम्म नेपाल कम विकसित मुलुकबाट विकसित मुलुकको सूचीमा प्रवेश गर्ने सुनिश्चित भएको छ बताइ छ वर्तमान सरकारलाई चाहे डोइङ बिजनेसको रिपोर्ट भन्नुहोस् चाहे वर्ल्ड ब्याङ्कको रिपोर्ट भन्नुहोस् चाहे ग्लोबल पिस इन्डेसको रिपोर्ट बन्नुहोस् चाहे हेप्पिनेसको रिपोर्ट बन्नुहोस् सबै रिपोर्टमा नेपाल राम्रो छ र अस्ति वर्क एउटा रिपोर्ट प्रकाशित भएको छ दक्षिण एसियामा सबैभन्दा खुसी मान्छे रहने देश नेपाल भनेर त्यहाँ सूचीकृत भएको छ राजनीतिक स्थायित्वको लागि पृथकतावादको अन्त्य भएको छ विप्र समूह शान्ति र प्रतिस्पर्धात्मक राजनीति प्रणीमा आएको छ संविधानको दायरामा सब त सबै आउनुभएको छ त्यस कारणले स्थायित्वको सुनिश्चा भएको छ अन्तर्राष्ट्रिय आयाममा अन्तर्राष्ट्रिय सम्बन्धमा आयाम थपिएको छ लिम्पिया दुरालिपि लिएर कालापानी नक्सा सार्वजनिक गऱ्यौँ अहिले वार्ता चलिरहेको छ लिम्पिया दुरालिपिले र कालापानीको नक्सा सार्वजनिक भइसकेपछि केही मान्छेहरू कम्फर्टेबल खोज्न हिँड्नुभएको छ त्यो कम्फर्टेबल जनतालाई होइन कसैका लागि कम्फोर्टेबल बन्नका लागि उहाँहरू हिँड्दै हुनुहुन्छ तर नेपाली जनताले सबै हिसाब किताब गर्नेछन् सभामुख महोदय चिनसँग पारम्बार सन्धि सम्झौता गरिएको छ र विश्व मञ्चमा दुनियाँले चिन्न सक्ने दुनियाँले सुन्न सक्ने दुनियाँले देख्न सक्ने र बोल्न सक्ने नेपाल भएको छ अन्तर्राष्ट्रिय प्रतिष्ठा नयाँ उचाइमा पुगेको छ सभामुख महोदय र औद्योगिक ग्रामका शिलान्यासहरू भएका छन् नेपाली काङ्ग्रेसमा मेरो एउटा प्रश्न छ सत्ताइसवटा राष्ट्रिय कम्पनी नाममा कौडीको सत, राष्ट्रिय कम्पनी भएका छन् जे संविधानमाथि कुढारागात गर्नुभयो र जनताको प्रतिनिधित्व भएको यो संविधान सार्वभौम सत्ता सम्पन्न सङ्ख्या संसदलाई विघटन गरेर ठुलो जनतामाथि जनताको मतलाई अपमान गर्नुभयो यो असंवैधानिक थियो यो अलोकतान्त्रिक थियो र यो प्रतिगमनै थियो सम्माननीय सभामुख महोदय यो मैले मात्र भनेको होइन आम नेपाली नागरिकहरूले यो कुरा भनेर आन्दोलनमा उत्रिएका थिए आम नागरिकको यो प्रतिगमनमाथि यो सचिनुपर्छ भनेर आम नागरिक रोडमा थिए आम नागरिकमा त्यहाँ मानवाधिकार कर्मीहरू त्यहाँ बुद्धिजीवीहरू लगायतका आम नागरिकको घुइँचो हामीले देखेकै हौ तर आज सर्वोच्च अदालतले न्याय दिलाएको छ संसद पुनर्स्थापना भएको छ संसद पुनर्स्थापनापछि जसले यो संसद चाहिँदैन भनेर सरकार संसद विघटन गरेर आँखा चिम्लेर आफ्ना नाटक र नौटङ्की देखाउँदै दे, सरकारका प्रतिनिधिहरू हिँड्नुभयो उहाँहरूले नै फेरि यो सरकारमा आएर प्रधानमन्त्रीको कुर्सीमा कुन सुल्युसन लगाएको छ थाहा छैन त्यहाँ टाँसिएर बस्नु भएको छ यो अचम्मको कुरा हो सभामुख महोदय प्रधानमन्त्रीज्यूले संवैधानिक नीतिलाई संविधानलाई बिर्सिएर संवैधानिक परिषदको अवमूल्य गर्दै आफ्नो खेतबारीमा फलेको बन्दा काउरीलाई जस्तो बाँडेर असंवैदिक असंवैधानिक न... कदमलाई अगाडि बढाउनु भएको छ विपक्षी दलका नेतालाई बाइस गरेर जुन कामहरू गर्नुभएको छ त्यो असंवैधानिक हो सम्माननीय सभामुख महोदय यो यज्ञ मान्यजीहरूले भन्नुभयो कि सरकारले गरेका कामहरूको धन्यवाद दिनु पर्थ्यो उहाँहरूले भन्नुभयो स्वरोजगारका कुरा हो सभामुख महोदय प्रधानमन्त्री स्वरोजगार हुनुहुन्छ राष्ट्रपति स्वरोजगार हुनुहुन्छ मन्त्रीज्यूहरू स्वरोजगार हुनुहुन्छ हामी सांसद पनि अहिले स्वरोजगार भएका छौँ तर जनताहरू बेरोजगार छन् नेपाली युवा युवाहरू बेरोजगार छन् त्यसका लागि हामीले भनेका हौ नेपाली जनताहरूलाई बेरोजगार होइन स्वरोजगार गराउनु पर्यो सरकारले त्यसका लागि हेर्नु पर्यो भनेर हामीले भनेका हौ मान्य सदस्यहरूले के बुझिरहनु भएको छ मलाई थाहा छैन सम्माननीय सभामुख महोदय होइन प्रधानमन्त्रीज्यूले अहिलेका सरकार, सरकार पक्षका मान्यज्यूहरूलाई कुन खालको चस्मा लगाइदिनु भएको छ कुन खालको मन दिनु भएको छ मलाई थाहा छैन जुन प्रधानमन्त्री ज्यूले गरेका प्रतिगमन असंवैधानिक कदमहरू र सरकारले गरेका कुकार्यहरूलाई भित्र मनबाट उहाँहरू प्रशंसा गरेर हिँड्नु भएको छ अनि उहाँहरूले भित्र मनमा त लागेको छ गल्ती भएको हो तर उहाँहरू बाहिर ओठले भन्दै हुनुहुन्छ साँच्ची नै वा सरकारले गरेका काम हाम्रो सरकार जिन्दाबाद यो कहिलेसम्म हो यसले जनतालाई राम्रो गर्दैन जनता पक्ष यी कामहरू हुन सक्दैनन् सभामुख महोदय हामी अहिले विधान अधिवेशनमा छौँ विधान अधिवेशनमा विधान लिएर विधानका कुराहरू कानुनहरू बनाउनु पर्नेमा अहिले हामी संसदमा कुनै पनि विश्लेष बिना हामी बस्नु परेको छ यो संसदको राम्रो काम होइन सरकार लुरु संसदबाट भागेर हिँड्ने र विश्लेष नदिने यो कार्य लोकतान्त्रिक होइन जनताको बिचमा लोकतन्त्र खोज्न जानुस् भनेर मान्यजीहरूले भन्नुहुन्छ हो हामी खोजिरहेका छौँ जनताको घर घरमा हामी पुगेका छौँ जनताहरूले भन्दैछन् लोकतान्त्रिक गणतन्त्र यो होइन जो लोकतान्त्रिक गणतन्त्रमा जनता खुसी पर्छ सा। जनता साँच्ची नै सार्वभौम सत्ता सम्पन्न जनता हुनुपर्छ भन्ने कुरामा उनीहरू प्रष्ट छन् र त्यो मूल्याङ्कन जनताले देखाउने छन् सभामुख महोदय त्यसैले मेरो आग्रह छ जुन लोकतन्त्रमा जनतालाई सोधिन्छ जनताले बुझेका छन् म फेरि पनि दोहोऱ्याउन चाहन्छु मूल्याङ्कन जनताले गर्नेछन् मेरो आग्रह छ अहिले मान्यज्यूले भन्नुभयो जुन पहिलो अधिवेशनको सुरुको दिनमा नेपाली काङ्ग्रेसले गरेका कुरा उहाँहरूले बुझ्नुपर्छ जुन नेपाली काङ्ग्रेसले एउटा सबै अध्यादेशमाथि हामीले कुरा उठाएका थिएनौ एउटा मात्र अध्यादेश

सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ओलीज्यूको नेतृत्वको सरकारले निर्धक्कसँग काम गर्ने वातावरण नपाएको असहज परिस्थितिमा पनि सरकारले गरेका राम्रो कामहरूमध्ये तराईमा सिके राउटको नेतृत्वमा भूमिगत रूपमा सशस्त्र आन्दोलनमा उत्रिएको शक्तिलाई र त्यसपछि हालसालै मात्र नेत्र विक्रमचन्दको नेतृत्वमा सशस्त्र आन्दोलनमा उत्रिएको माओवादी शक्तिलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल हुनु पनि हो सभामुख महोदय सरकारको यो काम अत्यन्तै प्रशंसनीय छ त्यसै गरी सांसद रेशम चौधरी लगायत टिकापुर थरुवाट आन्दोलनमा अन्ठाउन्नजनामाथि लगाएका झुठा मुद्दा फिर्ता गर्न गर्ने सन्दर्भमा पनि म आफ्नो धारणा राख्न चाहन्छु सभामुख महोदय दुनियाँको नजरमा रेशम चौधरी अपराधी हुन् भन्ने भ्रम परेको छ अपराधीको पक्षमा गङ्गा चौधरीले आवाज उठाइन् भन्ने लाग्न पनि सक्दछ तर म दाबाको साथ दाबाको साथ भन्न सक्दछु कि रेशम चौधरी लगायत अन्ठाउन्नजना निर्दोष छन् घटना घटेको बेला रेशम चौधरी टिकापुर थिएनन् बर्दियामा थिए त्यहाँका जनतालाई राम्ररी थाहा छ सभामुख महोदय राजनीतिक कारणले उनीलाई फसाइएका हुन् टिकापुर घटना राजनीतिक कारणले घटाइएको थियो र रा राजनीतिक कारणले नै उनी फसाएका हुन् सभामुख महोदय यो त्यहाँका जनताहरूलाई राम्रोसँग पनि थाहा छ म भन्न चाहन्छु यो यसमा कुनै शङ्का पनि छैन सभामुख महोदय यो घटना घटाएपछि भएको आम निर्वाचनमा कुनै प्रचार प्रसार बेगर त्यहाँका जनताबाट भारी बहुमतले संसदमा विजय हुनु यो नै निर्दोषिताको बलियो प्रमाण हो सभामुख महोदय सयजना अभियुक्तमा उनान्सयजना अभियुक्त छुटे पनि छुटुन् तर एकजना निर्दोष मान्छे सजाय पाउनु हुन्न भन्ने न्यायिक मान्यता र सिद्धान्त पनि छ त्यसैले सरकार र ठारू कल्याणकारिणी सभाबीच जुन वार्ता भइरहेको छ एकदम स्वागत योग्य छ त्यसले सार्थक त पाओस् शुभकामना छ सफल पाओ सफल होस् अपेक्षा गर्दछु सभामुख महोदय अब एउटा अब एउटा काममा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि माओवादीको दस वर्षे सशस्त्र आन्दोलनको बेलामा हजारौँको सङ्ख्यामा जनधनको क्षति भयो हजारौँ नागरिकहरूको नागरिकहरू मारिए अङ्गभङ्ग भए घरबार विहीन भए बेपत्ता पारिए त्यस विषयमा उचित समाधानका लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक सम्बन्धी छानबिन आयोग गठन गरियो तर ती आयोग निष्प्रभावी छन् प्रयोजनविहीन छन् जबकि ती आयोगको नाममा करोडौँ रकम सोहा भइसकेको छ सभामुख महोदय सशस्त्र आन्दोलनको बेलामा मारिएका घाइते भएका अङ्गभङ्ग भएका जागिर गुमाउन बाध्य पारिएका नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र उनीहरूको परिवारलाई राज्यले एउटा नीति बनाएर उचित क्षतिपूर्ति र सुविधा प्रदान गर्नुको साथै जीवनयापन गर्न सहज वातावरण सिर्जना गरिदिन हुन सभामुख महोदय मार्फत सरकारलाई ती आवाजविहीनहरूको तर्फबाट म विशेष आग्रह गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद त्रि देवप्रसाद गुरुङ समय दस मिनट सामान्य सभामुखज्यू आज मैले खास गरिकन हामी विधिको शासनलाई सर्वोपरि मान्दछौँ कानुनी शासनलाई सर्वोपरि मान्ने संवैधानिक मान्यता हो तर वर्तमान मन्त्री परिषदको संवैधानिक हैसियतको बारेमा अथवा कानुनी हैसियतको बारेमा केही प्रश्नहरू उठेको छ र त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु सर्वोच्च अदालतले फाल्गुन तेइस गते एउटा फैसला गर्यो र त्यो फैसलाले नेपाल सरकारको अव दलको अवस्थाको बारेमा दल विभाजनको फैसला गरेको छ र नेपाल सरकारको अवस्थ, अवस्था दल विभाजित भएको अवस्थामा सरकारको अवस्था के हुने भन्ने क्वेसन चाहिँ छ त्यसमा सामान्यत यो संवैधानिक बेन्चले चाहिँ संवैधानिक बेन्चले अथवा फुल बेन्चले चाहिँ फाल्गुन एघार गतिको फैसलामा सरकारको अवस्थाको बारेमा सरकार संसद विघटन गर्दाको अवस्थामा सरकारको अवस्थाको बारेमा क्षयत्र एक अनुसारको सरकार नै हुने भन्ने कुरा चाहिँ थियो तर पछिल्लो समयमा गरेको फैसलाले क्षेत्र दुई आकर्षित भएको देखिन्छ क्षेत्र दुई आकर्षित भन्नुको तात्पर्य सायद कोलिसनको गठबन्धनको चाहिँ सरकार आकर्षित भएको छ र पछिल्लो फैसलाले क्षेत्र दुई आकर्षित गरेको छ र त्यो स्थितिमा चाहिँ पछि अब दल विभाजन सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ दल विभाजन भएको अवस्थामा संविधानको धारा एघार धारा एक सय एक सयको उपधारा दुई आकर्षित हुने देखिन्छ किन भन्दा किन भन्दाखेरि त्यसमा भनिएको छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा बा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा तिस दिनभित्र प्रधानमन्त्रीले सदनबाट विश्वास मत लिनुपर्ने छ भनेर भनेको छ दल विभाजित भएमा वा संलग्न घटकहरूले चाहिँ अथवा चाहिँ सहभागी घटकले प्रस्ताव फिर्ता लिएमा भन्ने चाहिँ छ समर्थन फिर्ता लिएमा भन्ने चाहिँ छ त्यो अवस्थामा पहिलो कुरा दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ दल विभाजन गरिदिइसकेपछि त्यसको प्रयोजनको लागि त्यो त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले तिस दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ तर तिस दिन आज कति अठार गति भइस अठार दिन अठार गति भइसकेको चाहिँ छ अब तेइस गते तिस दिन पुग्दैछ र तिस दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुनसक्छ अन्यथा चाहिँ तिस दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ त्यसो भएको हुनाले चाहिँ यो विषयमा सरकारको सन्दर्भमा हामीले पहिलेदेखि नै भनिरहेका छौँ सरकारले संविधानको सर्वोच्चतालाई विधिको शासनलाई फलो गरिरहेको छैन पहिले पनि चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ पुस ए पुस पाँच गति संसद विघटन गर्यो पुस पाँच गते संसद विघटन गर प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वाभाविक ढङ्गले आकर्षित हुने व्यवस्था के हो त भन्दाखेरि चाहिँ धारा छ धारा सताहत्तर धारा सताहत्तरको एक अनुसार चाहिँ प्रविधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने अवस्था छैन प्रधानमन्त्री नरहेको स्थितिमा चाहिँ के अरे प्रविधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने कुरा आउँदैन त्यस अवस्थामा स्वाभाविक ढङ्गले चाहिँ सतत्तरको चाहिँ तिन चाहिँ अनुसारको सरकार परिवर्तन हुनुपर्ने अथवा काम चलाउ सरकार परिवर्तन हुनुपर्ने त्यो बेलामा पनि काम चलाउ सरकारको परिवर्तन गर्न तयारी भएन चाहिँ र नेपालको प्र्याक्टिस संसदीय प्र्याक्टिस हेर्दाखेरि सत्तालिस सालको संविधानमा पनि च चार पटकसम्म चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गरेको छ च पटक केयर टेगरमा गएको छ अथवा काम चलाउ सरकारमा गएको छ र एवं प्रकारले पछिल्लो समयमा चाहिँ त्रिसठी सालको अन्तरिम संविधानमा पनि चाहिँ केयरटेकरको काम चलाउ सरकारको चाहिँ व्यवस्था भएको चाहिँ छ र अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ संसद भङ्ग भएको अवस्थामा विघटन भएको अवस्थामा काम चलाउ सरकारमा परिणत भएको व्यवस्था देखिन्छ र काम चलाउ सरकारमा परिवर्तन भएको अवस्थामा सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गर्दा होस् या चाहिँ विघटनलाई सदर गर्दा होस् दुवै अवस्थामा चाहिँ सरकारको पुनर्स्थापना गरेको छैन अहिलेसम्म पटकसम्म सत्तालिस सालको संविधानको बेलामा पनि चाहिँ तपाईँको सरकारको पुनर्स्थापना गरेको थिएन त्रिसाठी सालको सन्दर्भमा पनि सरकारको चाहिँ संविधानको सन्दर्भमा पनि सरकारको पुनर्स्थापना गरेको थिएन र अहिले चाहिँ तपाईँको चाहिँ अस्ति फाल्गुन एघार गते चाहिँ गरेको फैसलाको सन्दर्भमा पनि संसदको पुनर्स्थापना गरेको छ सरकारको पुनर्स्थापना गरेको छैन त्यस कारणले सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ काम चलाउ सरकारमा परिणत भएको अवस्था हो तर यो काम चलाउ सरकारको रूपमा अझै पनि स्वीकार गरिरहेको छैन त्यस कारणले संविधानलाई मिच्ने संविधानलाई चाहिँ निषेध गर्ने संविधानको सर्वोच्चतालाई विधिको शासनलाई निषेध गर्ने खालको प्रवृत्ति देखिरहेको छ यो सच्याउन जरुरी छ यसतर्फमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु दोस्रो कुरा यतिखेर चाहिँ तपाईँको चाहिँ सदनलाई बिजनेस चाहिँ विहीन बनाइरहेको छ सदनलाई बिजनेस दिनुपर्ने यो प्रणालीमा सरकारको दायित्व हो सरकारको जिम्मेवारी हो सरकारको जिम्मेवारीको आधारमा बिजनेसमा सञ्चालन हुने कुरा हो तर चाहिँ तपाईँको सरकारले बिजनेस दिइरहेको छैन त्यसले गर्दाखेरि सदन सुरु भएपछि अस्ति त्यस गरीदेखि सदन सुरु भएदेखि चाहिँ अहिले पटक पटक हामी चाहिँ विभिन्न सामान्य एजेन्डाहरूमा मात्रै सीमित भइरहेको छ एजेन्डा विहीनताको अवस्थामा छ र एजेन्डाको हिसाबले हेर्ने हो भने सदनभित्र थुप्रै एजेन्डाहरू छन। चाहिँ छन् समितिबाट विभिन्न विषयका समितिबाट आएका विधेयकहरू चाहिँ पाँचवटा विधेयकहरू नागरिकता विधेयक लोकसेवा विधेयक ज्येष्ठ नागरिक लगायतका विधेयकहरू चाहिँ सदनमा छ त्यो प्रक्रिया अगाडि बढिरहेको छैन पाँचवटा विधेयकहरू छन् नागरिकता विधेयक अत्यन्तै महत्त्वपूर्ण चाहिँ विधेयक हो र त्यो नागरिकता विधेयक अझै पनि पेन्डिङ भइरहेको छ त्यो कार्यसूचीमा चढिरहेको छैन एवं प्रकारले चाहिँ समितिमा विचाराधीन रहेका चाहिँ विधेयकहरू पनि छन् विभिन्न विषयका समितिहरूमा पनि विचाराधीन अवस्थामा रहेको छ राष्ट्रिय सभाबाट के अरे सन्देशसहित टेबुल भएका विधेयकहरू छवटा विधेयकहरू छन् मिडिया काउन्सिल सम्बन्धी विधेयक विशेष सेवा सम्बन्धी विधेयक लगायतका विधेयकहरू छन् एवं प्रकारले चाहिँ सभामा प्रस्तुत भएका का चाहिँ सार्वजनिक खरिद सम्बन्धी खरिद लगायतका विधेयकहरू चारवटा विधेयकहरू चाहिँ छन् र सभामा दर्ता मात्रै भएको सदनमा दर्ता मात्रै भएको चाहिँ विधेयकहरू पनि आठवटा विधेयकहरू छन् यसरी हेर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि हामी विधेयकहरू मात्रै कुल चाहिँ सदनमा विधेयकहरू मात्रै तेत्तिसवटा विधेयकहरू रहेको देखिन्छ र एवं प्रकारले पछिल्लो समयमा अध्यादेशहरू लिएर आएको छ नौवटा अध्यादेशहरू लिएर आएको छ ती अध्यादेशहरू विधेयकहरू हेर्दाखेरि एजेन्डाहरू थुप्रो छ ती एजेन्डा ती कार्यसूचीहरू चढ्ने चढाउने र प्रक्रिया अगाडि बढाउने कुरामा सरकार तयार भइरहेको छैन त्यस सरकारले यो सदनलाई के गर्न चाहेको हो भन्ने कुरा गम्भीर रूपले प्रश्न उठेको छ शक्ति प्रधिकरणको सिद्धान्तअनुसार स सम सं, व्यवस्था संसदको चाहिँ सार्वभौम अधिकारमाथि चाहिँ सरकारले जुन प्रकारको चाहिँ नीति अवलम्बन गरिरहेको छ त्यसले गर्दाखेरि सरकारको मनस्थिति चाहिँ पुस पाँच गतिकै मनस्थितिमा छ फाल्गुन नै एघार गते सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसलाको मान्यतालाई अझै पनि सरकारले अङ्गीकार गरिरहेको गर छैन पुष पाँच गतेकै मनस्थितिमा छ त्यही पुष पाँच गतिको मनस्थितिले गर्दाखेरि संसदलाई फेरि पनि चाहिँ भङ्ग गर्ने फेरि पनि मध्यावधिको चाहिँ प्रक्रियामा अगाडि बढाउने यो दिशातर्फ उद्धत रहेको देखिन्छ त्यस यो स्थितिमा हामी के देख्छौँ त भन्दाखेरि यदि सदन चाहिँ अवरुद्ध भयो सदन चाहिँ विघटन भयो भने संविधानका यो संविधानका अधिकांश दारा दफाहरू झन्डै पचास प्रतिशतभन्दा बेसी संविधानका धारा दफाहरू निष्क्रिय हुन्छ संविधानका धारा दफाहरू निष्क्रिय हुनु भनेर बन्र भन्नुको तात्पर्य चाहिँ प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ संविधान विफल हुनु हो त्यसकारणले यो संविधानलाई विफल तुल्याउने दिशातर्फ सरकार स्वयं उद्धत भएर लागिरहेको देखिन्छ त्यसो भएको हुनाले चाहिँ यो दिशातर्फ अब निर्वाचनको प्रश्न उठाइरहेको छ ताजा जनादेशको प्रश्न उठाइरहेको छ ताजा जनादेश भनेर भनेको के हो ताजा र जनादेश भनेको के हो संविधानले नचिन्ने चाहिँ ची, ताजा जनादेश हुन सक्सि सक्दैन चाहिँ संविधानले नेपालको संविधानले पाँच वर्षको अवधिको लागि निर्वाचनको चाहिँ सेड्युल तोकिएको चाहिँ छ र पाँच वर्षको चाहिँ अवधिको लागि तोकिएको निर्वाचन नै अन्ततगत संविधानले चिनेको निर्वाचन हो संविधानले तोकिएको अवधिभन्दा अगाडि अगावै हुने खालका निर्वाचनहरू त्यस प्रकारका निर्वाचनहरू गैर संवैधानिक रूपले हुने खालका निर्वाचनहरू त्यो वास्तवमा सही अर्थमा ताजा जनादेश हुन सक्दैन सही अर्थमा निर्वाचन हुन सक्दैन त्यस निर्वाचन गर्नलाई भन्दा पनि चाहिँ संविधान सिद्ध्याउनलाई उद्धत देखिन्छ संविधान समाप्त गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त गर्ने दिशातर्फ उन देखिन्छ त्यसो भएको यो दिशातर्फ पनि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु एवं प्रकारले चाहिँ एवं प्रकारले चाहिँ यो यतिखेर मुलुकमा दली दलीय स्वतन्त्रता छ दलीय व्यवस्था छ संविधानले दलीय स्वतन्त्रतालाई प्रत्याभूत गरेको चाहिँ छ तर सर्वोच्च अदालतको अस्तिको सम्मानी सर्वोच्च अदालतको तेइस गतिको फैसलाले प्रसङ्ग र सन्दर्भ दलको नामसँग जोडिएका विषयहरू थिए र दलको के अरे सर्वोच्चको फैसलालाई हामीले सम्मान गर्नुपर्छ कदर गर्नुपर्छ त्यसमा कुनै विमतिको विषय रहेन तर पनि त्यसका फैसलाका अन्तरय कतिपय विषयहरू कतिपय विषयहरू त्यसमा अन्तरय रहेका कतिपय व्याख्या विश्लेषणहरूले नेपालको संविधानको दल सम्बन्धी स्वतन्त्रतामाथिको अधिकारलाई हनन गरेको देखिन्छ दल खोल्न पाउने विचार मिल्नेहरूको बिचमा दल खोल्न पाउने स्थापना गर्न पाउने गठन गर्न पाउने विघटन गर्न पाउने दलीय अधिकार दलहरूको अधिकारको कुरा हो तर त्यो दलहरूको अधिकारमाथि हनन गर्ने प्रक्रियाको सुरुवात भएको चाहिँ छ त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र दलीय स्वतन्त्रतासहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो मुलुकमा स्थापित भएको छ त्यसमाथि एक प्रकारले खड्को पैदा भएको छ सङ्कट पैदा भएको छ यो सङ्कटका विरुद्धमा सबै सजग र सतर्क रहेर जुझ्नका लागि आग्रह गर्न चाहन्छु त्यस त्यसको साथै मुलुक चाहिँ कोभिड नाइन्टिनबाट प्रताणित भइरहेको अवस्थामा यो यसबाट मुक्त हुन नपाउँदै पछिल्लो समयमा फेरि कोभिड बढ्ने प्रक्रिया बढिरहेको छ त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु एवं प्रकारले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दै गइरहेको चाहिँ छ यो वायु प्रदूषणलाई छिटोभन्दा छिटो नियन्त्रण गर्न सकेन भने त्यसले काठमाडौँवासीको स्वास्थ्यमा गम्भीर असर पर्नेछ त्यस कारणले स्वास्थ्यको चाहिँ यो वायु प्रदूषण नियन्त्रण गर्ने दिशातर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बालुवा टारमा बसेर नृत्य हेरिरहनु भएको छ अब यो नृत्यको टिकट बिक्री गर्ने सांसद खरिद बिक्रीको उद्घोष गर्ने प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ तपाईँको सरकार बनिसकेपछि तपाईँहरूले तेह्र करोडको होलिया खुवाइन खानुभयो हो। तर बझाङका जनताले चामल खान पाउने कि नपाउने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाफ माग्न चाहन्छु सभामुख महोदय संसदको पुनर्वाली भएको छ जनताको पाँच वर्षको जनादेशलाई रक्षा गर्न सभामुखज्यूले स्वयं जुन प्रत्यक्ष भूमिका निर्वाह गर्नुभयो त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु साथै सम्मानित अदालतप्रति जनताको विश्वास तथा भरोसा जागेको अनुभूति भएको छ लोकतन्त्रको लागि सुखद सन्देश प्राप्त भएको छ शक्ति पृथ्वीहरूको सिद्धान्तको प्रत्याभूति भएको छ नेपाली जनता अत्यन्त हर्षित भएका छन् सहमुख महोदय जनताले अहिले चुनाव चाहेका छैनन् जनताले कोरोनाको कोरोनाबाट राहत खोजेका छन् आर्थिक मन्दीबाट राहत खोजेका छन् र जनता अहिले त्यही चाहिरहेका छन् चुनाव चाहिरहेका छैनन् सहमुख महोदय मेलाप्चीको पानी काठमाडौँ सहरमा आएको छ म सन्त नेता कृशरप्रसाद भट्टराईप्रति काठमाडौँ जनताका तर्फबाट स्मरण गर्न चाहन्छु उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु सहमुख महोदय यही चैत पाँच गते आइतबार फाउ पूर्णिमाको दिन बागलुङ र प्युठान जिल्लाको सेवानामा पर्ने बडीगाउँ नम्बर दस बल्दे धुधुरामा घटेको हिंसासर्पक घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ नेपाली का, कांग्रेस कङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य प्रकाश कुमार र कार्यकर्ता दीपक परियारलाई साङ्गातिक हमला गरी हत्या र अन्य व्यक्तिहरूलाई घाइते बनाएको घटनाले नेपाली कङ्ग्रेस फोहोर भर्सा गर्दछ अपराधिक मानसिकताका साथ जदन्य अपराध गर्ने जो कुनैले उन्मुक्ति नपाओस् भन्ने हाम्रो थर छ तसर्थ उक्त घटना सक्ने व्यक्तिलाई अविलम्ब पक्राउ गरी कानुनी कारवाही गर्न सरकारसँग जोरदार माग गर्दछु सभामुख महोदय घटनामा परि घाइते हुनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति उचित स्वास्थ्य उपचारको लागि सरकार समस्या माग गर्दछु साथै ज्यान गुमाउने प्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु सभामुख महोदय अहिले म्यानमारको घटनाका सम्बन्धमा म्यानमारका पछिल्लो केही दिन यता सैनिक सरकारले नागरिक प्रदर्शनमा दरसङ्घार गरिरहेको छ घटना र प्रवृत्ति अत्यन्त र निन्द निन्दनीय छ जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्ने लोकतन्त्रवादी नेत्री आङसाङ सुकी लगायत सभालाई रिहा गर्न र लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको छ सैनिक सरकारले निर्दोष लोकतन्त्रमाथि विश्वास राख्ने पाँच सयभन्दा बढी नागरिकको हत्या गरेको छ विश्वभर उहाँ विश्वभर जहाँ पनि उनले लोकतान्त्रिक आन्दोलनप्रति समर्थन र एकबद्धता जनाउने नीति नेपाली कङ्ग्रेसले लिँदै आएको छ म्यानमारको पछिल्लो कुलगतै विरोध प्रकट गरेर त्यहाँ भइरहेको घटना क्रमलाई हामी निरन्तर निहालिरहेका छौँ सैनिक सत्ताले मचाएको रक्तपात रोक्न म्यानमारको जनताको पक्षमा विश्वभरबाट आवाज उठ्न आवश्यक भएको छ सभामुख महोदय दमनका विरुद्ध लोकतन्त्रका पक्षमा फेरि पनि आफ्नो अभियान अभिमत प्रकट गर्दै म्यानमारका जनताको पक्षमा प्रष्ट रूपमा उभिएर आवश्यक अन्तर्राष्ट्रिय पहल कदमी कदबी गरि गरिनुपर्ने आवश्यक र अभियानको पक्षमा एक एकबद्धता हुन नेपाली कङ्ग्रेस सबै दल सङ्घ संस्थालाई आह्वान गर्दछ सभामुख महोदय अहिले मैले मेलप्चीको खानेपानीको चर्चा उठायो यो नेपाल काठमाडौँवासीको लागि अत्यन्त सुखद दिन हो सभामुख महोदय यो कसैको चस् र अबजस भन्नुभन्दा पनि हाम्रा सन्त नेता कृष्णप्रसाद भट्टराईले जुन सपना भएको थियो दे काठमाडौँ भ्यालीका जनता अत्यन्त काकाकुल अवस्थामा रहेको हामीलाई छ त्यो काकाकुल अवस्थाबाट कसरी काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउन सकिन्छ भनेर आजको तिस वर्ष पहिला जुन उहाँले सपना देख्नुभयो आज सबैले त्यो खानेपानी प्राप्त गरेको छ यो सबैको लागि खुसीको विषय हो यो तिस वर्ष पहिलाको जस लिने कि अहिले सरकारले धारामा पारिरहेको जसले यो ठुलो कुरो होइन काठमाडौँवासी जो सतहत्तरै जिल्लाबाट यहाँ आउनुभएको छ सबैले खानेपानी पाउनुभएको छ निको कुरा हो र हिजो तिस वर्षमा बार गरेको काम अहिले मैले धारामा पानी झऱ्यो भनेर मैले नै गरेँ भनेर यो हुङ्कार चाहिँ यो स सदनमा चाहिँ कति त्यो न्यायोचित हुन्छ सभामुख महोदय त्यस कारण फेरि पनि पुरा यो संसद को नाताले आज संसदको नाताले यहाँ जुन बोल्न पाइयो आज हाउस फेरि पुनर्वादी भएको छ सभामुखजीले जुन प्रत्यक्ष भूमिका खेल्नुभयो उहाँप्रति नतमस्तक भएर आभार व्यक्त गर्दै मेरो भनाइ यी टु गाउँछु धन्यवाद जय नेपाल माननीय